अब सेफगार्डिंग एडमिनिस्ट्रेटिव एजुकेशन में सावधानी के प्रशासनिक न्यायिक निरूपण का सावधानी कुन सावधानी हमें अपनाउनु पर्छ प्रशासनिक सावधानी में त्यस विषय में हम छलफल गर्छौं। द एजुकेशन शुड बी डिफरेंट फ्रॉम द रिलेटेड डिस्प्युट एरियाज भन्छ जसले एजुकेटर हो न्यायिक निरूपणकर्ता हो त्यो केस र डिस्प्युटसँग भन्दा अलि फरक खालको चाहिँ चाहिन्छ कि चाहिँदैन अथवा फरक खालको अर्गनाइजेसनबाट त्यहाँ आयो भने बायसनेस हुन्छ कि हुँदैन अनि फरक खालको चाहिँ त्यहीसँग संलग्न हुनु हुँदैन कि एजुकेटर न्यायिक निरूपणकर्ता भन्ने मान्यता पनि यसले यो सावधानीले हामीले लिनुपर्छ कि पर्दैन। एकैजना मेम्बरले भन्दा पनि बोर्डले अथवा काउन्सिलले तपाईको निर्णय गर्ने जुन परिपाटी हो त्यो परिपाटी बड़ी प्रभावकारी हुन सक्ने सम्भावना देखिन्छ कि देखिँदैन त्यस विषयमा पनि हामी छलफल गर्छौं भने तपाईको काउन्सिलर ट्रिब्युनल्सहरु मे कम्प्राइजेस लर्स र रिपुटेड पर्सनहरु राख्नुपर्छ कि अलिकति रिनाउन पर्सनहरु रिपुटेड पर्सनहरु विवादित पर्सनहरु राखियो भने तिनीले फेरि त्यसलाई चाहिँ तपाईको अलिकति चाहिँ धमिराउने काम गर्छन् कि न्यायिक निरूपणमा परफेक्सन आउँदैन कि एक्सपर्टिजहरु हुनुपर्छ कि पर्दैन एक्सपर्टिजहरु पनि रिपुटेड रिनाउन्ड र लयरहरु धेरै चाहिँ एक्सपिरियन्स भएका व्यक्तिहरु राख्न सकियो भने मात्रै चाहिँ तपाईको यो अलि प्रभावकारी हुन्छ कि भन्ने विषयमा पनि हामी छलफल गर्छौं भने सकभर तपाईको निर्णय गर्दाखेरि सावधानी के अपनाउनु पर्छ भन्ने कुनै एउटा व्यक्तिलाई इम्पावर गर्नुभन्दा एउटा बोर्ड र काउन्सिलले गठन गर्न सकियो भने प्रशासनिक न्यायिक निरूपण बढी प्रभावकारी हुन्छ। यी कुरा सावधानी अपनाउनु पर्छ कि अरूले सेफगार्डका कुराहरु आए। अब त्यस्तै गरी तपाईको र नो म्यान शुड बी जज इन हिज ओन केस भन्छ आफै धामी आफै झाँक्री आफू नै त्यही कसै इन्ट्रेस्ट बाँधिएको केसहरू छ आफू नै त्यसमा संलग्न छ भने आफै धामी आफै झाँक्री चाहिँ बन्नु हुँदैन आफ्नो लागि आफै चाहिँ साथी जज बन्न मिल्दैन त्यो कुरालाई सावधानी राख्नुपर्छ कि पर्दैन त्यस विषयमा पनि छलफल गर्छ भने नो म्यान शुड बी कन्डेम्ड अनहर्ड भन्छ तपाईको कुनै पनि विषयलाई चाहिँ तपाईको अनहर्ड र त्यसको कुनै आफ्नो चाहिँ गोपनीयताका कुराहरु चाहिँ हरेक कुराहरु चाहिँ हुन्छ त्यो त्यसलाई चाहिँ आफूले चाहिँ दबाएर राख्ने खालको चाहिँ त्यो सिनारियो कसैलाई डिस्क्लोज नगर्ने अथवा विविध खालका परिवर्तनमा पार्ने कुराहरु भएन भने त्यो पनि चाहिँ सहजता हुन्छ कि भने अब कन्सर्न शुड नो द रिजन फर द डिसिजन डिसिजनको रिजन के हो त मैले डिसिजनको न्याय पाउनु पर्छ कि पर्दैन त्यस विषयमा पनि हामी छलफल गर्छौं। त्यो कुरा सावधानी गर्नुपर्छ कि कुनै पनि मान्छे चाहिँ तपाईको त्यो सावधानी चाहिँ उसले मैले के कारणले के डिसिजनमा चाहिँ कुन रिजनले चाहिँ मैले यो डिसिजन पाएको भन्ने कुरा जानकारी पाउनु पर्छ कि पर्दैन भने डकुमेन्टलाई च्यालेन्ज गर्ने एभिडेन्सहरुलाई च्यालेन्ज गर्ने चान्स उसलाई दिनुपर्छ कि पर्दैन त्यस विषयमा पनि हामी छलफल गर्छौं। अनि इन्टाइटल उसको जानकारीको बारेमा त्यो केसको जानकारीको बारेमा उसलाई आफैले जानकारी दिनुपर्ने वा उसको चाहिँ लीगल एडभाइजर राख्नुपर्ने उसको लीगल एडभाइजरलाई त्यो जानकारी दिनुपर्छ कि पर्दैन यस विषयमा पनि हामी छलफल गर्छौं भने तपाईको अब एपिल फर्दर हायर चाहिँ उसलाई चाहिँ पुनरावलोकन गर्न चाहिन्छ उसले चाहिँ जुन एउटा निकायबाट चाहिँ काम कारबाही हुन्छ त्यो निकायभन्दा माथिल्लो निकाय हायर एपिल गर्न पाउने उसले अथोरिटी दिनुपर्छ कि पर्दैन त्यो अथोरिटी रेकर्ड गर्न मिल्छ कि मिल्दैन त्यो कुराहरु पनि हामीले छलफल गर्छौं भने उसले चाहिँ तपाईको फुल जजमेन्टले चाहिँ तपाईको रिजन फुल जजमेन्ट अनुसारको एउटा कम्प्लिट जजमेन्ट अनुसारको चाहिँ उसले चाहिँ जुन पाउनु पर्ने न्याय हो त्यो पाउनु पर्छ त्यो मात्र चाहिँ जजमेन्टबाट पाउनुपर्ने रिभिल र अर्डर के हो त्यसको बारेमा जानकारी पाउनुपर्छ र त्यो जानकारी पाइसकेपछि पनि अब तपाईको त्यो अपर्च्युनिटीहरु चाहिँ उसले एभिडेन्सहरुको चाहिँ एक्जामाइन गर्ने अपर्च्युनिटी एभिडेन्स डकुमेन्ट ओरल मात्रै होइन उसले आफ्ना कुनै डकुमेन्ट र कागज एभिडेन्सहरु पाउने पेश गर्ने अवसर पनि उसलाई दिनुपर्छ भन्ने मान्यता पनि राख्नुपर्छ कि अथवा अब चाहिँ एडमिनिस्ट्रेटिभ एजुकेशनमा जुन प्रशासनिक न्याय निरूपणबाट न्याय सम्पादन भइसकेपछि त्यसलाई रिभ्यू त्यहाँ त्यो सेमी होस् फुल होस् त्यसलाई जुडिसियल रिभ्यूको चाहिँ अपर्च्युनिटी परिमा का विषयमा पनि हामीले सावधान गर्नुपर्छ कि त्यस विषयमा हामी छलफल गर्छौँ। अब तपाईलाई सेफगार्ड सावधानी के रहेछ त प्रशासनिक न्याय निरूपणमा भन्दाखेरि द एजुकेटर शुड बी different from the related dispute area. मैले अगाडि नै भने तो एजुकेटर जुन न्याय दिलाउने मान्छे हो त्यो सम्बन्धित फर्मको हुनु हुँदैन किन बायसनेस हुन सक्छ उलाई छुटेको हुन सक्छ उसले फेरि चाहिँ राम्रो खालको न्याय दिन सक्दैन कुनै इन्ट्रेस्टहरु बाजिएको हुन सक्छ त्यसो हुनाले त्यो अलि फरक एरियाको हुनुपर्छ भन्ने मान्यता लिइराख्छ अब तपाईको एजुकेटर न्याय सम्पादनकर्ता प्रशासनिक न्याय निरूपणकर्ता के हुनुपर्छ भने अलि फरक खालको जसले गर्दा कुनै कुराहरु नबाजियोस् गलत इन्टेस्ट नराखियोस् त्यो हुनु पर्छ भन्छ दोस्रोमा के भन्छ भने एजुकेशन बोर्ड should be formed rather than the empower one person भन्छ तपाईको के भनेको भने तपाईको एजुकेशन जसले एजुकेटर चाहिँ एजुकेशन एउटा बोर्ड चाहिँ अथवा काउन्सिल चाहिँ बनाउन ठीक हुन्छ जहाँ कि तपाईले यो निरूपण गरेर प्रशासनिक न्याय निरूपण गरेर भनेर एउटा व्यक्तिलाई इम्पावर बनाएर दिनुभयो भने त्यो व्यक्ति चाहिँ पता के हुन सक्छ भोलि तपाईको उसको बायसनेस हुन सक्छ उसले आफ्नो चाहिँ अधिकार विचुत गर्न सक्छ राइट डिसिजन नदिन सक्छ त्यसैले व्यक्तिवादी भन्दा पनि कमिटीमा डिपेन्डेन्ट खालको चाहिँ तपाईको एडभाइजरी चाहिँ तपाईको एडमिनिस्ट्रेटिभ एजुकेशन हुन आवश्यक छ भन्ने यस्ता कुरामा पनि ध्यान दिनुपर्छ भन्छ अब काउन्सिलर ट्रिब्युनल मे कम्प्राइज लॉयर्स एन्ड एकाडेमिशियन एन्ड रिपुटेड पर्सन हुनुपर्छ भन्छ त्यो काउन्सिल हामी गठन गर्छौं जुन बोर्ड गठन गर्छन् जुन काउन्सिल गठन गर्छौं त्यो रिपुटेड पर्सनहरुबाट हुन्छ विवादित पक्ष व्यक्तिहरु त्यहाँ ल्याउनु हुँदैन त्यो तपाई क्यापेबल पर्सनहरु ल्याउनु पर्छ क्यापासिटी वाला ल्याउनु पर्छ तपाई रिपुटेड रिनाउनहरु लॉयरहरु राम्रो एक्सपीरियन्स भएका राम्रो एक्सपर्ट ह्यान्डलरहरु चाहिँ ल्याउनु पर्छ काउन्सिलमा भन्छ यो कुरामा ध्यान दिनुपर्छ भन्छ प्रशासनिक न्याय निरूपणले अर्को प्रशासनिक न्याय निरूपणले के भन्छ भने नो म्यान शुड बी जज इन हिज ओन केस आफ्नो केसमा आफै त्यो खाएको प्रिन्सिपल कहि पनि अवलम्बन आफ्नो केसमा आफै चाहिँ तपाईको जज हुने चाहिँ वातावरण क्रिएट गर्नु हुँदैन त्यो भयो भने त्यसले प्रोटेक्ट गर्न सक्छ आफू पनि फस्ने हुनाले चाहिँ त्यसले त्यसले जति पनि न्याय सम्पादन गर्छ त्यो न्याय सम्पादन फेयर हुँदैन त्यसो हुनाले आफ्नो लागि आफै जज बन्न मिल्दैन आफै धामी आफै झाँक्री हुन मिल्दैन भन्ने मान्यता लिइराख्छ No man should be condemned on a hard body. कुनै पनि व्यक्तिहरुले चाहिँ कुनै पनि चाहिँ त्यो चीजहरुलाई चाहिँ हामीले त्यसलाई हिडेनली राख्ने गोपनीयता राख्नुपर्छ कसैलाई चाहिँ त्यसको डिस्क्लोजर अथवा कसैलाई नियन्त्रणमा लिएर त्यसको चाहिँ सबैको पेश गर्ने कुरा पनि सबैको पेश गर्ने चाहिँ अवसर दिनुपर्छ भन्ने मान्यता यसले राख्छ पार्टी कन्सर्न should know the reason for the decision के आधारमा भयो कुन आधारमा डिसिजन भयो केमा डिसिजन भएर चाहिँ कल्प्रिट भयो त्यसको रिजनमा रिजनको बारेमा उसले जान्न पार्टीलाई जानकारी हुनुपर्छ डिसिजनको बारेमा पार्टी कन्सर्न should be the reason for the decision केमा गरियो भन्ने विषयमा के आधारमा डिसिजन गरियो त्यो पार्टीले जानकारी हुनुपर्छ इभिडेन्स बेस्ड डिसिजन हुनुपर्छ इभिडेन्स बेस्ड डिसिजन भएन भने तपाई हापाझाडी डिसिजन भयो भने त्यसले कुनै पनि व्यक्तिलाई मर्का पर्न सक्छ त्यसैले इभिडेन्स बेस्ड डिसिजन हुनुपर्छ र पार्टीको शुड कन्सर्न शुड नो द रिजन जानकारी हुनुपर्छ त्यो पार्टीले एक्युजलाई पनि जानकारी हुनुपर्यो त्यो कुरा निर्णय गर्ने मान्छेले पनि सोलिड इभिडेन्सका आधारमा डिसिजन दिनुपर्यो है अब यति कुरा अब नम्बर 8 ले के भन्छ भने नो वन शुड बी टेकन बाइ द सरप्राइज कुनै पनि व्यक्तिलाई सरप्राइजमा राख्नु हुँदैन ओ सरप्राइज दिने होइन त्यो त डिसिजन हो तपाईको उसले कल्प्रिट एक्युज भइसकेको हुन्छ त्यो एक्युज पर्सनलाई तपाईको सरप्राइजमा राख्ने उलाई गोपनीयता चाहिँ गोप्य कुरा राख्न नपर्ने उलाई जानकारी दिनुपर्ने कुरा लोयल एक्सपर्ट लोड एक्सरसाइजका कुराहरु चाहिँ कानुनी चाहिँ परामर्शका कुराहरु चाहिँ तपाईको त्यो को अवसर नदिने धेरै कुराहरु चाहिँ लुकाएर राखिदिने हैन रियलिटीको बेसमा नजाने सरप्राइज दिने खालका त्यस्ता खालका गतिविधि हुनु हुँदैन उले चाहिँ कानुनी परामर्श लिनुपर्ने हुन्छ हैन लीगल काउन्सिलका कुराहरु पनि उले जानकारी हुनुपर्छ भन्ने मान्यतामा यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ त्यसैगरी तपाईको The accused should be entitled to a cross-examination and challenge the evidence produced against him. The accused should be entitled to a cross-examination. Examination bari chahiye tapaiko tyo accused should be entitled to examination and challenges of the evidence. Examination ra challenges garne tyo evidence ko barema examination garne tela challenge garne chahiye ulai adhikar chahiye throughout the investigation usla adhikar dinu parcha उसले आफूमाथि लागेका एभिडेन्सहरुको च्यालेन्जहरु एभिडेन्सहरुको बारेमा एक्युजहरुको बारेमा उले च्यालेन्ज गर्न पाउने उले चाहिँ त्यसलाई ओभरकम गर्ने प्रमाण पेश गर्ने अप्सनहरु पनि उलाई दिनुपर्छ भन्ने मान्यता लिएर आउँछ। त्यस्तै गरी राख्नु पर्ने हुन्छ। यो सेफगार्डको सावधानी हो, यो तपाईको न्यायिक निरूपणको सावधानीमा पर्छ। अर्को न्यायिक निरूपणको सावधानीमा के हुन्छ? प्रशासनिक न्यायिक निरूपणको सावधानीमा द कन्सर्न शुड बी इन्टाइटल्ड to represent his case either by himself or by through his legal advisor. तो तपाईको के हुनु पर्छ भने प्रशासनिक न्याय निरूपण सावधानीमा तपाईले कन्सर्न शुड बी इन्टाइटल्ड जानकारी हुनु पर्छ to represent his case either by himself or by through his legal advisor. legal advisor बाट उ आफैले त्यो केसको बारेमा कन्सर्न को गतिविधिहरुको बारेमा उसलाई इन्टाइटल इन्स्योर गराउनु पर्छ, जानकारी गराउनु पर्ने हुन्छ। अर्को नम्बरमा के भन्छ भने यो चाहिँ सावधानी हो, यु शुड पोजेस द राइट टु अपील फर द फर्दर अर हायर जजमेन्ट भन्छ तपाईको। अर्को तपाईको एडमिनिस्ट्रेटिभ एजुकेसन प्रशासनिक न्यायिक निरूपणको चाहिँ सावधानी के हो भने यु शुड पोजेस द राइट टु लाइक त्यो चान्स दिनु पर्छ टु अपील फर फर्दर अर हायर जजमेन्ट। एक स्टेप माथि एकपल्ट जज भयो, फेल भयो, उसलाई चाहिँ पुनरावेदन गर्ने, हायर अथोरिटीमा पुनरावेदन गर्ने त्यो ठाउँ राखिराख्नु पर्छ। त्यो कुरालाई विशेष किनभने उसले पुनरावेदन गर्न पाउने उसको अधिकार हो, त्यो राइटलाई राख्न त्यो सावधानी अपनाइराख्नु पर्छ। हि शुड बी गिभन द राइट अफ फुल जजमेन्ट, फुल बेन्चबाट उसलाई चाहिँ राइट पाउने अधिकार छ र त्यो अधिकारमा उसलाई एक्जामाइन मा अधिकार सम्ममा उसले चाहिँ आफ्ना एभिडेन्सहरु एक्जामाइन गर्ने, प्रमाणहरु पेश गर्न सक्छ, अन्तिम अवस्थासम्म प्रमाणहरु पेश गर्न सक्छ। त्यो ओरल हुन सक्छ, डकुमेन्ट्री एभिडेन्सहरु हुन्छ, त्यसले पेश गर्न सक्ने स्थिति बनाउनु पर्छ। यो प्रशासनिक न्यायिक निरूपणका सावधानी हो भने अर्को हि शुड बी गिभन एन opportunity to examine the evidence produced against him or he also have an opportunity to call evidence एक्जामाइन त गर्न पायो। अब एभिडेन्स एक्जामाइन कहाँ भयो? पहिला एभिडेन्स एक्जामाइनका कुराहरुमा तपाई भयो, अब तपाई कुन बेसमा कुन आधारमा प्रमाणमा चाहिँ रहेर चाहिँ तपाईको डिसिजन दिएको त्यसको बारेमा र उसले थप प्रमाण पनि पेश गर्न सक्ने भयो डिसिजन भन्दा बाहिर। अब यति गरिसकेपछि उलाई पुनरावेदन पनि भयो, त्यो एडमिनिस्ट्रेटिभ एजुकेसनबाट नै तपाईको पुनरावेदन पनि भयो, तर त्यो पुनरावेदन पनि कतिपय नहुन सक्ने हुनाले त्यो सेमी जुडिशियल र जुडिशियल फंक्सन पनि कोर्टमा उसले रिभ्यु गर्न पाउने चाहिँ सेमी जुडिशियल एक्सन अफ डिस्प्युटेड पर्सन भनेको जुडिशियल रिभ्यु ओभर जुडिशियल एन्ड सेमी जुडिशियल एक्सन। त्यो तपाईको कस्तो भन्दाखेरि कोर्टमा है, कोर्टमा पुनः त्यसले चाहिँ तपाईको जुडिशियल रिभ्यु भनेको कोर्टमा चाहिँ कोर्टमा नै पुनः त्यसले चाहिँ पुनरावलोकन गर्न पाउने स्थिति अथवा पुनरावेदन गर्न पाउने, पुनरावलोकन गर्न पाउने स्थिति पनि बन्ने चाहिँ त्यो वातावरण पनि हामीले क्रिएट गर्नुपर्छ। यी चाहिँ सावधानी। यसरी हेर्दाखेरि हामीले 14 वटा सावधानीको बारेमा पढ्यौँ। सेफगार्ड इन एडमिनिस्ट्रेटिभ एजुकेसनमा 14 वटा चाहिँ सेफगार्डहरु छन्, सावधानीहरु रहेछन्। द एजुकेटेड शुड बी डिफरेंट फ्रॉम द रिलेटेड डिस्प्यूट एरियाज का कुराहरु गरे। एक नम्बरमा हैन डिस्प्यूट एरिया भन्दा बाहिरको हुनु पर्यो। एजुकेशन बोर्ड शुड बी फर्म रादर देन इम्पावर वन पर्सन, एउटै व्यक्तिलाई इम्पावर गर्न भन्दा बोर्ड बनाउनु पर्यो, त्यो सावधानी दिनु पर्यो। काउन्सिल र बोर्डमा रिपोर्टेड रिनाउन्ड पर्सन हुनु पर्यो, एकाडेमिशियन हुनु पर्यो, रिनाउन्ड पर्सन हुनु पर्यो। नो म्यान शुड बी जज इन हिज ओन केस, आफ्नो लागि आफै साथी बन्न स्थिति क्रिएट हुन भएन, आफ्नो लागि आफै जज बन्ने स्थिति बन्न भएन। नो म्यान शुड बी कन्डेम्ड अन हर्ड, कसैलाई चाहिँ तपाईको गुमराहमा राख्न परेर पाइएन, सूचनाको हक पाउनु पर्यो। पार्टी कन्सर्न शुड बी नो द रिजन फर द डिसिजनको बारेमा रिजनलाई जानकारी दिनु पर्यो। अल द डकुमेन्ट र एभिडेन्सहरुलाई उसले क्रस चेक गर्न र च्यालेन्ज गर्न पाउने अधिकार दिनु पर्यो। नो म्यान शुड बी टेकन बाइ सरप्राइज, सरप्राइजमा राख्न भएन। द एक्युज शुड बी इन्टाइटल्ड एक्रोस द एक्जामिनेसन, च्यालेन्ज एभिडेन्सको च्यालेन्ज पनि गर्न पाउनु पर्यो। र द कन्सर्न शुड बी इन्टाइटल्ड टु रिप्रेजेन्ट हिज केस आइदर बाइ त्यो केसको बारेमा उसले जानकारी पनि दिनु पर्यो, उसको लेगल एडभाइजरलाई पनि जानकारी दिनु पर्यो। हि शुड पोजेस द राइट टु फर्दर हायर जजमेन्ट, उलाई त्यो भन्दा अगाडि पनि पोज गर्न पर्यो, त्यो भन्दा माथि पनि तपाईको पुनरावेदन गर्न सक्ने स्थिति पनि बनाउन पर्यो। हि शुड बी गिवन द राइट अफ फुल जजमेन्ट, फुल बेन्चबाट चाहिँ जजमेन्ट पाउने चाहिँ अधिकार लिनु पर्यो र त्यसको चाहिँ त्यो फुल जजमेन्टमा आफ्नो चाहिँ एभिडेन्सहरु सबै चाहिँ पेश गर्ने अधिकार पनि त्यसलाई दिलाउनु पर्यो र जुडिशियल रिभ्यू पनि हुन पर्यो। अदालतमा सेमी जुडिशियल, जुडिशियललाई फेरि जुडिशियल रिभ्यू पुनरावलोकन हुने वातावरण सबै क्रिएट गर्न सक्यो भने, यी सावधानी अवलम्बन गर्न सक्यो भने प्रशासनिक न्यायिक निपुण स्वच्छ निष्पक्ष हुन्छ र कानुनसँग ड्यू प्रोसेसमा हुन्छ भन्ने मान्यता यसले राख्छ। यति कुरा तपाईहरुले बुझ्नु पर्यो।